हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठकले यो दस्तावेज मस्यौदा समितिको बैठक आज हिजो र अस्ति तिन दिन 15, 16 र 17 बस्ने निर्णय गरेको बमोजिम हामी बैठक बस्यौँ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा 27 सदस्य सहितको बैठक सम्पन्न भयो। यो बैठकले धेरै महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका विषयमा, देशभित्रका राजनीतिक अन्य विषयहरूमा, पार्टीको आगामी महाधिवेशनमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रमहरूको विषयमा, पार्टीको समाजवादी कार्यक्रमका विषयमा व्यापक छलफल गरेको छ र यी सम्पूर्ण छलफलमा आज पार्टीमा विभिन्न ढङ्गले उठिरहेका, विभिन्न कोणबाट उठिरहेका आवाजहरू सहित छलफल गरी यो महाधिवेशनमा आउने दस्तावेज एकमात्र दस्तावेज आउने सर्वसम्मत निर्णय गरिएको छ। अहिले बजारमा चर्चा गरे बमोजिमका विभिन्न विषयहरूमा हामीले राम्रो छलफल गरी अब पार्टीभित्र कुनै पनि प्रकारको अलग अलग सोचहरू छ भन्ने शङ्का दूर भएको छ भन्ने हामीलाई लागेको छ। दस्तावेज सम्पूर्ण रूपले लेख्ने काम भएको छैन। आज विभिन्न ग्रुपहरूमा हामीलाई व्यक्तिगत रूपमा जिम्मेवारी बाँडफाँड गरेका छौँ। हामीले मूलत अहिलेको समसामयिक परिस्थितिमा हाम्रो पार्टीले लिने समाजवादी क्रान्तिको बाटो के हो, समाजवादमा जानका निम्ति हाम्रा चुनौतीहरू के हुन्, आजको प्रारम्भिक अवस्थामा समाजवादको सबभन्दा पहिलो रूपरेखा कहाँबाट सुरु हुन्छ र अहिलेको अवस्थामा हाम्रा चुनौतीहरू, हामीलाई बाधा पुर्याउने तत्त्वहरू, बाधा पुर्याउने राजनीतिक शक्तिहरू अथवा विचारहरू कुन कुन हुन्, यी भू राजनीतिक परिस्थितिहरूमा हामी कसरी अगाडि बढ्छौँ भन्ने विषय हाम्रो दस्तावेजहरूमा आउनेछन्।